लख फेरि पनि आज यो कम्प्युटरको चौथो दिनमा सम्पूर्णलाई स्वागत छ। हामी कम्प्युटरको प्रकारमा अझै छौँ होइन। अस्ति आज चौथो दिन हामीले अब के अरे अस्तिसम्म हेरौँ तपाईँको कम्प्युटरको प्रकारको उसको बारेमा होइन। अब चाहिँ अब हामी आकार र क्षमताका आधारमा हामी कम्प्युटरको प्रकारको बारेमा हेर्नेछौँ है साथीहरू। हामीले चाहिँ आकार र क्षमताको आधारमा कम्प्युटरको प्रकार चाहिँ हेर्नेछौँ होइन। आकार र क्षमताको आकार र क्षमताको आधारमा कम्प्युटरको प्रकार वर्गीकरण होइन वर्गीकरण मैले तपाईँहरूलाई एक के अरे यसमा चाहिँ तपाईँको फर्स्टमा छ हाम्रो रहेको छ सुपर फास्ट कम्प्युटर है साथीहरू। सुपर फास्ट कम्प्युटर SUPERFASTCOMPUTER सुपर फास्ट कम्प्युटर यस यो चाहिँ के रहेको छ भने चाहिँ फर्स्टमा रहेको छ सुपर फास्ट कम्प्युटर। अर्को रहेको छ मेन फ्रेम कम्प्युटर, अर्को रहेको छ मिनी फ्रेम कम्प्युटर, अर्को रहेको छ माइक्रो कम्प्युटर होइन। चारवटा क्षमताको आधारमा आकार चारवटा वर्गीकरण गरेको छ। अहिले हामी हेर्दैछौँ सुरुमा सुपर फास्ट कम्प्युटर। यो चाहिँ विश्वमा अरू कम्प्युटरको तुलनामा सबैभन्दा फास्ट चल्ने कम्प्युटर है साथीहरू। फास्ट चल्ने COMPUTER हो। अरूको तुलनामा यो द्रुतगतिमा चल्छ होइन साथीहरू। यो चाहिँ तपाईँको यो तपाईँको यो के कामको लागि इक्जाम्पलको लागि रहेको छ तपाईँको यसमा रहेको छ तपाईँको इक्जाम्पलको लागि रकेट लन्चिङ है साथी। रकेट LAUNCH रकेट लन्चिङमा प्रयोग गरिन्छ होइन। अर्को रहेछ टाइम रहेको छ तपाईँको जेट प्लेनमा है साथीहरू। जेट प्लेनमा पनि यसको प्रयोग गरिन्छ। यसरी चाहिँ तपाईँहरू यसको इक्जाम्पलको रूपमा हेर्न सक्नुहुन्छ साथीहरू। अर्को हामीले चाहिँ सुपर फास्ट कम्प्युटर हामीले चाहिँ यति हेर्छौँ भने यति बुझ्यो तपाईँहरूलाई पुग्छ। हामीले चाहिँ यति हेऱ्यौँ। अब हाम्रो अर्को चाहिँ रहेको छ तपाईँको के अरे मेन फ्रेम कम्प्युटर होइन। मेन फ्रेम कम्प्युटर है साथीहरू। अर्को रहेको छ मेन फ्रेम कम्प्युटर। मेन फ्रेम कम्प्युटर MAIN FREME COMPUTER मेन फ्रेम कम्प्युटर रहेको छ अर्को। यसलाई चाहिँ तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भनेपछि यो चाहिँ विश्वमा अरू कम्प्युटरको तुलनामा सबैभन्दा ठुलो कम्प्युटर हो साथीहरू होइन। यो अरू विश्वमा अरू कम्प्युटरका तुलनामा यो सबभन्दा ठुलो कम्प्युटर रहेको छ भनेपछि यो एउटा सर्भर कम्प्युटर हो है साथीहरू। यो एउटा सर्भर कम्प्युटर हो बुझ्न सक्नुहुन्छ यसरी चाहिँ यसलाई होइन। यो डेफिनेसन गर्न आयो भने यो एउटा SERVER कम्प्युटर हो साथीहरू। अनि यसको के अरे यसले एकल वातावरणमा हजारौँ हजारौँ कम्प्युटरहरूलाई नेटवर्कसँग नेटवर्कमा जोड्दछ है साथीहरू।
यसले चाहिँ हजारौं कम्प्युटर अरुलाई हैन कम्प्युटर हरु लाइक नेट वर्क वर्क मा के रे जोड्छ है साथीहरु जोड्छ यसरी बुझ्न सक्नुहुन्छ देखेछ कि देखेछ नि एकदम साथी तपाईसँग देखेछ देखेछ है देखेछ के रे अर्को चाहिँ तपाईको रहेको छ के रहेको छ भनेपछि यो चाहिँ ठुला ठुला उद्योग डण्डा उद्योग उद्योग व्यापार व्यवसाय व्यापार व्यवसाय व्यवसाय मा सार्वजनिक संस्थान मा सार्वजनिक सार्वजनिक संस्थान मा चाहिँ हेर संस्थान मा प्रयोग हुन्छ बुझ्नु भयो एटाइज गर्छन व्यवसाय व्यवसाय उद्योगन्द म हैन यसको एग्जांपल म गर्छु यसरी बुझ्न सक्नुहुन्छ है साथीहरु अब हामी अर्को हेर्छौं हाम्रो अर्को रहेको तपाईको मिनी कम्प्युटर हैन मेन फ्रेम कम्प्युटर बारेमा भने हिसाबले मेन फ्रेम कम्प्युटर भनेको तपाईको के भनेपछि विश्वमा अरु कम्प्युटरको तुलनामा सबैभन्दा ठूलो कम्प्युटर हो यो चाहिँ हैन अनि एउटा यो एउटा सर्भर कम्प्युटर हो यसले एकल बाटोमा हजारौं कम्प्युटरहरूलाई एकै ठाउँमा जोड्छ यसरी चाहिँ लेख्न सक्नुहुन्छ होला अर्को पोइन्ट लेख्न सक्नुहुन्छ यसको ठूला ठूला उद्योग व्यापार व्यवसायमा सर्भरले संस्थामा प्रयोग गरिन्छ है साथीहरु यसले चाहिँ यसरी लेख्न सकिन्छ मैले यसलाई टक्क मेटे अब हाम्रो रहेको छ मिनी कम्प्युटर मिनी कम्प्युटर अर्को रहेको छ तपाईको मिनी कम्प्युटर हैन यो चाहिँ तपाईको मेन एफआरए फ्रेम कम्प्युटर लाई आधार मानेर माने रा बना एक को बनाए को तारा M A I N मेन F R A मेन फ्रेम वांडा सानो रा कम लागत मा कम लागत मा कम लागतमा र तपाईको के भन्छ गरेछ त्यसलाई कम लागतमा मध्यम खालको कम्प्युटर हो है साथीहरु यसलाई चाहिँ यसरी लेख्न सकिन्छ यो कम्प्युटरले एकल वातावरणमा एकल वातावरणमा सहयोग एकल वातावरणमा सहयोग कम्प्युटर लाई सहयोग कम्प्युटरलाई नेटवर्कमा जोड्दछ है साथीहरु वर्कमा जोड्ने काम गर्दछ है साथीहरु जोड्ने गर्छ यसलाई यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ अर्को पॉइंट रहेको छ मध्यम खालको व्यापार व्यवसाय व्यापार व्यवसाय व्यापार व्यवसाय अनुसंधान अनुसंधान व्यापार व्यवसाय अनुसंधान केन्द्र अनुसंधान केन्द्र र सार्वजनिक संस्थानमा यसको प्रयोग हुन्छ साथीहरु सार्वजनिक
संस्थानमा यसको प्रयोग हुन्छ प्रयोग हुने है साथीहरु यसले चाहिँ हुन्छ यसले तपाईहरुले हैन प्रयोग हुने देखिराछ हैन यसले चाहिँ लेख्न सक्नुहुन्छ यो के रे यो के भन्छ तपाईको यो मिनी कम्प्युटर्स अब हाम्रो लास्ट रहेको छ यो आकारमा चिन्ह गर्नमा लास्ट यसको प्रकार रहेको छ के भन्छ नि त्यसलाई आइ माइक्रो कम्प्युटर सैसा गरेर चाहिँ माइक्रो कम्प्युटर भन्छ ल माइक्रो कम्प्युटर MICRO माइक्रो कम्प्युटर रहेको छ है साथीहरु यो चाहिँ विश्वमा अरु कम्प्युटर भन्दा अरु कम्प्युटर का तुलनामा है साथीहरु अरु कम्प्युटर का तुलनामा सबैभन्दा सानो कम्प्युटर है साथीहरु नामैले काफी छ हैन भन्दा सानो कम्प्युटर है साथीहरु UTTR सबैभन्दा सानो कम्प्युटर है यसलाई चाहिँ अब नामैले काफी छ हैन माइक्रो कम्प्युटर माइक्रो भनेको सानो बुझ्नु पर्यो यसरी चाहिँ तपाईले यसलाई स्मरण गर्न सक्नुहुन्छ यो कम्प्युटर लाई तपाईको के हो भने चाहिँ अर्को यो कम्प्युटर लाई यो कम्प्युटर लाई पर्सनल है साथीहरु एस ओ एन ए एन पर्सनल एम पी यू टी ई पर्सनल कम्प्युटर को नामले पनि चिनिन्छ है नामले चिनिन्छ यसरी लेख्न सक्नुहुन्छ साथीहरु हैन यसलाई चाहिँ अर्को तपाईको अर्को यसको बारेमा के लेख्न सक्नुहुन्छ भनेपछि यो कम्प्युटर तपाईको सामान्य कार्यालयमा व्यक्तिगत प्रयोजन का लागि प्रयोग गरिन्छ लागि प्रयोजन का लागि प्रयोग गरिन्छ एक्जाम्पलमा यसमा लेख्न सक्नुहुन्छ तपाईको के ल्यापटप डेस्कटप एल ए पी टप टी ई एस के टी ओ पी ल्यापटप डेस्कटप लाई हेर्न सक्नुहुन्छ है साथीहरु ले अहिले फेरि पनि तपाईहरुलाई सम्झाएँ माइक्रो कम्प्युटर नभए काफी छ हैन यो चाहिँ माइक्रो कम्प्युटर भनेर सानो कम्प्युटर यसलाई लेख्दाखेरि हामीले कसरी व्यक्त गर्न सकिन्छ विश्वमा अरु कम्प्युटरका तुलनामा सबैभन्दा सानो कम्प्युटर नै तपाईको माइक्रो कम्प्युटर हो हैन यसलाई चाहिँ पर्सेन्टेजले दिनु तपाईहरु यो कम्प्युटरलाई तपाईको के पर्सनल कम्प्युटरको नामले पनि चिनिन्छ हैन साथीहरु यो तपाईको यो हामी जस्तै मैले अब युजर्स सबैले युज गर्दै हुन्छ त्यो हामी पर्सनल यो माइक्रो कम्प्युटर हाम्रो यो हो हैन अनि यो कम्प्युटर सामान्य कार्यालयमा व्यक्तिगत प्रयोजनको लागि प्रयोग गरिन्छ जस्तै कि तपाईँ लेख्न सक्नुहुन्छ होइन सामान्य कार्य स्कुलमा होइन कुनै सानो सानो संस्थामा ब्रान्चहरूमा है ब्रान्चको कुरा गर्दा छु यसरी फेरि एउटा बुझ्नु पहिला तपाईँको ठुल्ठुला हुन्छ ब्रान्चको कुरा गर्दा छु है होइन यसरी चाहिँ यसरी चाहिँ हामीले कम्प्युटरको आकार र क्षमताको आधारमा हामीले वर्गीकरण हेऱ्यौँ ल